दर्शकबिन ईश्वर पनि कति निष्ठुरी अनि कति निर्दयी हुँदो रहेछ। धनीलाई झन झन धनी अनि गरिबलाई झन झन गरिब अनि दुःखीलाई त झन धेरै दुःख मात्र थपिरहँदो रहेछ। आखिर यी 12 वर्षीय बालिकाको के दोष थियो? यो परिवारको के दोष थियो? यति ठुलो वज्रपात किन पर्यो? जन्मदा राम्रै जन्मेका उनी जब 2 वर्षको भयो त्यसपछि उनलाई यस्तो हुन थाल्यो। डाक्टरकोमा उपचार गर्दा 25 लाख बार सके तर डाक्टरले भने रोग पत्ता लाउन सकेन। यति बेला उनी यस्तो अवस्थामा छटपटाइरहेको छ। दर्शकबिन यति बेला हामी आसाम चिराङ डिस्ट्रिक्टमा आएका छौँ, जहाँ देखिरहनु भएको छ उनी 10 वर्षदेखि यस्तो भएकी छिन्। बोली आउँछ तर होस हुँदैन। कृष्ण खड्काको एउटै छोरी त्यो पनि यस्तो कहीँ कतै नसकेपछि यति बेला नेपालबाट भाइरल काल झाँक्रीलाई बोलाउनु भएको छ। 10 वर्षदेखि बिरामी परेकी यी बालिकालाई डाक्टरले माया मारे के उनलाई काल झाँक्रीले ठिक पार्ला त? हामीसँग निरन्तर जोडिरहनुहोला र तपाईँहरूलाई लागेको विचार भने कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। जय काली जय मन्दारिणी काली भूमि नारी नागरी राजा स्वयं रानी तिमी यो सत्य आज दिनको ढोका गरी तिमीलाई यो कुनै अक्षता फुल गरी रूप रङ्ग गरी तिमीलाई यो नमस्ते। मेरो नाम दामोदर दाहाल हो। हामी यो शान्तिपुर नामक गाउँमा चिराङ जिल्ला आसामका व्यक्तिहरू हुँ। यहाँ हाम्रो घरमा हाम्रो यहाँ ज्वाइँ कृष्ण प्रसाद कृष्ण खड्काको छोरी हाम्री भान्जी बिमारी भएकोले अगाडि पनि हामीले धेरै धारीहरू लगाएका थियौँ। त्यो धामी लगाइसकेपछि पनि त्यति साह्रो डेभलपमेन्ट नभएको हुनाले यहाँ भैरव काल झाँक्री उहाँलाई राजु श्रेष्ठजी उहाँसँग जोगाजोग भएर यहाँहरूको पोर्टलसहित यहाँ पाल्नु भएको छ। सर्वप्रथम तपाईँहरूलाई हामीले स्वागत गऱ्यौँ। नेपालदेखि पोर्टल लिएर यहाँ आउनुभयो, यो खुसीको कुरो हो र तपाईँहरूलाई स्वागत गर्दै यो च्यानल हामी स्वागत गर्दछौँ। भान्जीलाई निश्चय निको पार्नुहुन्छ भनेरै हामीले काल झाँक्री उहाँसँग जोगाजोग गरेर उहाँलाई बोलाएका हौँ। हाम्रो निमन्त्रण स्वीकार गरेर उहाँ यहाँ आइदिनु पनि भयो। उहाँहरूलाई र तपाईँहरूको टिमहरूलाई स्वागत पनि हामी गर्दछौँ र विश्वास छ। यसै त अब यो साइन्टिफिक क्षेत्रमा पनि यो हाम्रो एउटा दबाई गर्ने या मेडिसिन पट्टी पत्रमा पनि विभिन्न विभागहरूमा हाम्रो यो झाँक्री विभाग या यसलाई भनिन्छ यो पनि एउटा हो र हामी त यसै गोर्खाली या नेपालीहरू हौँ। हामी अगाडिदेखि हाम्रा पूर्वपुरुषहरूले यसलाई नै मानिल्याएका हुन्। पहिला जब दबाई ठाउँ ठाउँमा जग्गा जग्गामा पुग्दैन थियो, झाँक्रीहरूले नि फुकेर झाँक्रीहरूले नि गरेर हाम्रा पूर्वपुरुषहरू बाँचेर हामीभन्दा बेसी दिन बाँचेर आएका हुन् र हामीलाई पनि निश्चय विश्वास भएर हामीले यहाँहरूलाई बोलाएका हौँ र हामीलाई पूर्णाङ्ग विश्वास छ अब चाहिँ हाम्री भान्जी पूर्ण स्वस्थ हुन्छन् भनेर।
यति बेला हामी 21औँ शताब्दीमा हिँडिरहेका छौँ, होइन, वैज्ञानिक युगमा छौँ, होइन, डक्टरको डक्टरलाई चाहिँ यति बेला हामी दोस्रो भगवान्को रूपमा चिन्ने गरेका छौँ. तर तपाईँ यति धेरै एजुकेटेड देखिँदा देखिँदै पनि तपाईँ धामी जातिप्रति विश्वास चाहिँ गर्नुहुन्छ. अच्छा, यो विषय के भने मैले अघि नै भने 21औँ शताब्दीमा हामी छौँ, धामी झाँक्रीहरू छौँ. हामीले यसरी पनि देखेका छौँ यो धनन्तरीय एउटा विभाग भारतमा पनि अहिले आएपछि विभिन्न एलोपेथिक होमियोपेथिक विभिन्नदेखि पछाडि एउटा धनन्तरी विभाग पनि खोलेको छ. त्यो धनन्तरी विभागबाट पनि हुन्छ. जस्तै हामी तिहारको बेलामा काग तिहार कुकुर तिहार भन्छौँ, त्यति बेला धनन्तरी दिवस भनेर एउटा पर्छ एक दिन, त्यसलाई मानिन्छ धनन्तरीलाई पनि. र धेरै डक्टरहरूले पहिला राम हाम्रो यो उसबाट बौद्धिक कालदेखि नै आउँदा पछाडि हाम्रो विभिन्न आउँदाखेरि उडाएका थिए कि हुँदैन यो हामीलाई जुन ऊहरू गराउँछ नचल विभिन्न हामी बौद्धिक ऊहरू गर्छौँ के अरे हाम्रो रामदेव बाबा उडाएका थिए रामदेव बाबालाई चाहिँ ए यो बुढो यस्तो गरेर यो पैसा कमाउनु. तर रामदेव बाबालाई बाबाले विभिन्न कुरामा धनन्तरी त्यहाँ सँगसँगै हाम्रा बालकृष्ण आचार्यजीले गरेर धेरै अहिले डाक्टरहरूले र उहरूले होमियोपेथिक एलोपेथिकले गर्न नसकेका जिनिसहरूलाई जाति पारेका छन्. त्यस्तै धनन्तरीले पनि धेरै विभाग छन्. यो विभिन्न विभाग विभाग छ हो, 21औँ शताब्दीमा हामी छौँ त्यसलाई मान्नुपर्छ. तर तैपनि धनन्तरी एउटा विभाग हो र हामीलाई त्योप्रति गभीर विश्वास छ र जाति पनि भएका छन्. जस्तै जो 21औँ शताब्दी नै लागे तापनि होइन परापुरका कालमा हेर्ने हो भने जब डक्टर थिएन होइन हजुर त्यो बेला चाहिँ धामी जातिले फुकेर निको बनाएका थिए र त्यही कुरालाई चाहिँ अहिले पनि जो हामी शक्ति छन् भनौँ न होइन शक्ति छ हामी यसलाई हामी विश्वास पनि गर्छौँ अनि समर्थन पनि छ र गरेर देखाएका पनि छन्. तपाईँलाई के लाग्छ, तपाईँलाई यस्तो लाग्दैन सरकारले धामी जातिलाई पनि संरक्षण गर्नुपर्छ र उहाँहरूलाई पनि सरकारले चाहिँ हुन त अहिलेसम्म मान्यता दिएको छैन तर मान्यता दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? मान्यता निश्चय दिनुपर्छ. झन् नेपाल देशमा र नेपालमा हो भने त त्यसरी चलेर आएको पनि हो र यो धामी झाँक्रीले पनि आफ्नो आफूले बनाएर या अब जडीबुटीले धेरै नै जातिहरू गरेका छन्. अहिले जडीबुटी मान्छेले बेसी खान सकेर सरकारहरूको 21औँ शताब्दी भए पनि त्यो साइड इफेक्ट हुने दबाईहरू एलोपेथिक दबाईहरू खान छोडेर जडीबुटी धनन्तरीको दबाईहरू खाएर राम्रो हुँदैछन् र सरकारले पनि यसलाई यथोचित दिनुपर्छ. भारतमा पनि धनन्तरी दिवस बनाएर विभाग एउटा धनन्तरी खोल्न थालेको छ अहिले बिजेपी सरकार आएपछि र हामी चाहन्छौँ सरकारले पनि यसलाई पूर्ण मान्यता दिनुपर्छ भन्ने. आसामका दर्शकहरूले नभएर देश विदेशमा रहनुभएका धेरै हाम्रो नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ होइन हजुर. र अहिलेको उयसमा आएर तपाईँ चाहिँ धामी झाँक्री विश्वास गरेर डक्टरकोमा लानु पर्दैन भन्दाखेरि तपाईँलाई कमेन्ट गर्छ र धामी झाँक्रीप्रति विश्वास नगर्ने दर्शकहरूलाई तपाईँको सुझाव के रहनेछ? हेर्नुहोस्, यो परम्परागतदेखि चलिआएको हो. प्रत्येक कुराहरू हामी जुन पालन गर्छौँ नि आफ्नो आफ्नो संस्कृति आफ्नो जाति बाहुनले बाहुनको छेत्रीले छेत्रीको खसहरूले आफ्नो किसिमको राई लिम्बू राईले राम राईको लिम्बूले लिम्बूको तामाङले तामाङको नेवारले नेवारको गर्छ नि त्यसमा पनि हाम्रो परम्परा चलिआएको जिनिसहरू छ हाम्रा पुर्खाले जुन गर्दै आएका छन् त्यो नियम नीति झाँक्रीको जिनिसमा पनि वास्तविकता र हाम्रो पुर्खौँदेखि जोडिएका यथार्थ कुराहरू छन्। अहिले हामी हटात आयौँ आधुनिक भयौँ 21औँ युग बाहिर गयौँ अमेरिका या बाहिर विदेशमा गएर बस्यौँ विदेशीले जे गर्यो त्यसलाई पछ्याउँ तर त्यसको अन्तर्निहित के छ त्यो कुरालाई हामीले कहिले पनि खोलेर र त्यसलाई रिसर्च गरेर राम्ररी हामी हेर्दैनौँ. हाहाहु अर्काकै भरभरमा भर्यो अरूले एकदम आधी लुगा लगायो जिउमा आधा देखिने तिग्रा त्यही लुगा लगायो त्यसलाई आधुनिक भनेर सोच्यो. सबै कुरो आधुनिक त होइन. हामी जाति हौँ हाम्रो जाति अनुसार हामीले पनि रिसर्च गर्नुपर्छ. हाम्रो पुस्तौँदेखि जरी आएको धामी झाँक्री धनन्तरी विभाग हो त्यसलाई हामीले बचाएर राख्नुपर्छ. जन्म यो भएको चाहिँ अढाई वर्षदेखि हो सबै जति धामी झाँक्री देखायो बिगारेकै भन्छ बिगारेकै भन्छ. कति धामी झाँक्री लगाइसकेँ मैले आज कति 8-10 जना लगाइसकेँ. डक्टरलाई फर्स्टमा देखाएको ब्रेन चेक गरेको सिलगढीमा केही छैन भन्यो डक्टरले. अनि त्यहाँबाट हस्पिटल लाँदा पनि यसलाई डक्टरले भन्छ कि लैजा यो धामीगाउँ भन्छ. मैले त्यसो भने सिधै रातो वर्ण लाल वर्ण हुन्छ अनुहारहरू. हस्पिटलभित्र पर्दाखेरि खुट्टा टेकेर डङ्गा डुङ्गाएर उफ्री पाफ्री हुन्छ. आमाले सम्हाल्नु सक्दैन. आमालाई त्यस्तै चितर्नु टोक्नु देखिहाल्नुभयो. अहिले कसो काल झाँक्री गुरुजीले अब म चेष्टा गर्छु निको पार्छु मेरो हातमा परेपछि अब जसरी म पार्छु भन्नुहुन्छ र बहुत खुसी लागिरहेछ.
पुरा आशा छ नि, निकै होइन पुरै आशा गरिरहेको छु। अब उहाँले जे भन्नुहुन्छ त्यो काम गर्दै जानु पर्यो हामीहरूले। खर्च त तपाईँको अब जसले जे भन्नु, अब कसैले 50 भने 50 दियो, कसैले 1.5 भने 1.5 दियो, गऱ्यो भने अब गर्छ, डिमान्ड गरेर गर्छ। उहाँले पैसाको डिमान्ड गर्नु भएन, म खालि म आफ्नो खुसी, जे दिए पनि खुसी नदिए पनि खुसी। म नानी नानी मेरो अब जस्तै साह्रै बिमारी भए पनि लास्ट स्टेजमा मेरो हातमा आइपुग्यो र नानीलाई म जसरी राम्रो पार्छु भन्नु भएर हामीहरूको बहुत माने बाउ छोरा छोरी आमाको जे होस् मन पनि शान्ति भइरहेछ। हजुर, यति बेला हामी भाइ र काल झाँक्री गुरुसँग जोडिन चाहन्छु। गुरु नमस्ते। नमस्ते। यति बेला तपाईँ भारत कहाँसम्म आइपुग्नु भएको छ होइन? तपाईँले सुदूरपश्चिम एरिया त लगभग सकि नै सक्नु भएको थियो, तपाईँको के छ फर्स्ट टाइम हो भारत एरिया कि के हो? आसाम, आसाम हो। आसाम, भारत एरिया आसाम त फर्स्ट टाइम भन्यो, कहिले नजाने चिरा डिस्ट्रिक्ट चिराङ हो, कहिले नजानेको नट होइन। अब मलाई चाहिँ अब एकैचोटि युट्युब हेरेर उहाँहरूले चाहिँ अब होइन दुई वर्षदेखिको यो नानीलाई त्यस्तोले भेटेको रहेछ, तर यो चर्को पारेको चाहिँ त्यहाँदेखि यता हो होइन। अब धामी झाँक्री डक्टर अब सबै लायो, अब निको नभएको सम्भाव है त्यस्तै भएर अहिले चाहिँ। अनि त्यहाँदेखिको मलाई फोन गर, फोन गरेपछि लु अब तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि अब म नेपालमा छु होइन, अनि लु आउनुहोस् म एकचोटि त्यो नानीलाई हेर्छु के कस्तो रहेछ भनेर भन्यो। अनि उहाँहरू चाहिँ अब मेरो युट्युब हेर्छ, उहाँहरू दुईजना जानु, दुईजना यस्तै खोज्दै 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 गएपछि मलाई त्यहाँ भेटो, लक्ष्मी मार्गतिर भेटो होइन। अनि भेटेर चाहिँ अनि यसो अब हेरेँ नानीलाई, नानीको अवस्था अर्कै छ, अब धामी झाँक्रीहरू धेरै लाग रहेछ। अब यो चाहिँ के हो भने अब यो हामीहरूले यसो देख्दाखेरि चाहिँ यो नानीको त जङ्गली हो होइन, जङ्गलले त अब धेरै किसिमको हुन्छ। यो नानीको अब चेते होसै उडाइसकेको रहेछ पहिला पहिला, अब के के अब विधि रिवाजमा त्यही त हो नि, अब धामी झाँक्रीले डक्टरले होइन अब जङ्गली लाएछ भने सुई हानिदिन्छ, त्यस्तो त्यस्ता भएर जान्छन्, बौलाउने छटाउने धटाउने। अनि धामीहरू पनि लाएछ अब धेरै धेरै किसिमको, अब जस्तो अब कुखुरा अन्डा परेवा, अब यस्तो बिमारलाई खास गरी हो भने त त्यसरी नगर्नुपर्ने हो, त्यसै गरेर चाहिँ यी नानीलाई चाहिँ बिगारिसकेको रहेछ है। अब अहिले यसो हेर्दाखेरि त्यो नानीको छन्कन भनेको धेरै नै अवस्था अर्कै छन्, अब एक कुरो हुने, अब एक कुरो बोल्ने, उसलाई जुन मन लाग्यो त्यही गर्ने है, त्यस्तै भएर आएको छ। र म चाहिँ अब के भन्छु भने अब अब मेरोमा त त्यो त्यस्तै त्यस्तै ल्याउने, अब साधारण बिमारी कहिले आउँदैन, अब डक्टरले छाडेको होइन, अब जस्तो अब धामीहरूले छाडेको बिमारीहरू, अब नसक्ने बिमारीहरू चाहिँ म भएको ल्याइपुर्याउँछ होइन। अब राम्रो बिमारी तुरुन्तै ल्याए त धेरै नै निको हुने सम्भव हुन्छ, अब त्यस्तो त्यस्तो बिमारीहरू लिएर आउँछ। यो नानीलाई चाहिँ पुरै नै अब धामी धामी डक्टर सबैले नै बिगारिसकेको छ। कहाँ कहाँबाट यी गाईहरूले चाहिँ युट्युबमै सर्च गरेर भेट होला मेरो होइन नम्बर, अनि मलाई फोन गरेपछि कहाँ हुनुहुन्छ भन, म यतैतिर छु है हजुर भने। जस्तै अब नानीको निको हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अब नानीको निको हुने सम्भावना त एकदम राम्रो छ नि, निको त भइहाल्छ नि, अब त्यो निको नहुने होइन। तर अब धामीहरूले चाहिँ नजाने, अब जस्तो फेदबाट टुप्पा टुप्पाबाट चाहिँ फेद लगाएको, माथिबाट तल जानु पऱ्यो, तलबाट माथि लगाएको होइन। अब जस्तै यो यस्तो हो कि जस्तो अब तपाईँको जङ्गली लागेको छ भने सिकारीलाई मनसाएपछि त त्यो चाहिँ हुँदैन नि। परमेश्वर त वायुलाई के गरेर बुझाउनु पर्छ, राम्रो तरिकाले बुझाएर भनिदिनु पर्यो। बाबु त्यसलाई राम्रो सुबे दिनु भन्छ, बायो कत दुःख दिन्छ बाबु राजा चेला। धन्यवाद।
मेरो देवी भन्छ भने चलाइन्छु बाबु राजा म घुडे चाल्ने पेट पोल्ने घुम्ने तोल्ने कहिले गर्नुपर्ने आज कि भोलि पर्सि कहिले के गर्नुपर्ने हो बाहुनबाट कि धानीबाट यसै गरी कुल राम्रो सम्मान।